प्रचण्डलाई ओलीसँग मिल्न दिने भए दिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर टेवाको शेखर कोइरालालाई जवाब दर्ता भएका सबै दलको गठबन्धन भए पनि हामी जित्छौ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एमालेलाई गुल्मीमा हराउने माधव कुमार नेपालको चेतावनी चिनले नेपाललाई हस्तान्तरण गर्यो पोखरा विमानस्थल नेपाल र चिन बीच नौ बुधे समझदारी माओवादीलाई पखाल्दा पखाल्दा बागमती नै मैलिएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी देउवालाई पाँच वर्ष दिए देश बनाउलत भन्दै राजेन्द्र लिङ्गेनको प्रश्न भारत तर्फ बिक्री गर्न लगिएको हात्ती सहित तिनजना शनिबार एकैसाथ उद्घाटन रामेछापमा आग लागि हुँदा बाइसवटा घर गोठ जले रुस युक्रेनमा पहिलो चरणको युद्ध सकिएको घोषणा अब पूर्वी क्षेत्र डोन केन्द्रित हुने र घरेलु मैदानमा पिएनजीसँग नेपालको लगातार दोस्रो हार दर्शक महानुभाव नमस्कार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रचण्डलाई ओलीसँग मिल्न दिने भए दिउँ भन्दै देउवाले शेखर कोइरालालाई दिएको जवाफको प्रसङ्गबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच चुनावी गठबन्धनलाई लिएर जुहारी चलेको छ शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा दुवै नेता एउटै मञ्चमा थिए कोइरालाले गुट उपकोटलाई मिलाएर जाने हो भने गठबन्धन आवश्यक नभएको बताएका थिए गठबन्धन गरिरहने हो भने काङ्ग्रेसको हालत पनि भारतको काङ्ग्रेस आएको जस्तो हुन्छ कि भन्ने चिन्ता लागेको उनले बताएका छन् प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउवाले भने एमाले र माओवादी मिल्दा स्वयं शेखर कोइरालाले चुनाव हारेको स्मरण गरे एमाले र माओवादी फुटे हामी जितिहाल्यौँ भन्दा फेरि मिलिदिए भने नि उनले अघि भने उहाँहरू मिल्ने सम्भावना घटेको छैन मिल्न दिने भए दिउँ के भयो र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हारे चुनाव नलड्ने भन्दै उनले भने जहाँ सजिलो हुन्छ त्यहीँ मिलिदिन्छ त्यो पनि बुझ्नु पर्यो नि काङ्ग्रेसमा हिजो पनि गुट रहेको र आज पनि गुटमुक्त नहुने भन्दै देवालले स्थानीय चुनाव सजिलो नभएको बताए काङ्ग्रेसले भन्दा धेरै एमाले र माओवादीले जितेको भन्दै उनले कमसेकम त्यहाँ मिलेर लड्नुपर्ने बताएका छन् उनले भने ओली कमजोर छ भन्नु झुटा हो ओलीजीको पार्टी धेरै बलियो छ गठबन्धनको पक्षमा उभिँदै आएका देउबाले आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने दलहरूलाई गेट आउट भन्न नमिल्ने समेत बताए तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा आफू चुनावकै पक्षमा रहेको तर अदालतले संसद पुनस्थापना गरेको र सबैको सहयोगमा आफू प्रधानमन्त्री भएको भन्दै देउबाले प्रधानमन्त्री बनाउने साथीलाई अहिले पनि मैले गेट आउट भन्न मिल्छ उनको प्रश्न छ प्रधानमन्त्री बन्नु गल्ती हो भने भन्नुहोस् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै दल गठबन्धन गरेर आए पनि चुनावमा आफूहरू विजय हुने दावी गरेका छन् एमाले विरुद्ध सत्तारूढ गठबन्धनमा रहेका दलहरू मात्र नभई निर्वाचन आयोगमा दर्ता भएका सबै दल मिलेर आए पनि एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने उनले दावी गरे पार्टीको भातृ संगठन मुस्लिम इद्याहाद संगठनको कार्यक्रममा उनले भने दर्ता भए जति सबै दल मिलेर आए पनि एमालेसँग सक्दैनन् प्रधानमन्त्री शेरबहादुर देवालले पनि एमालेसँग प्रतिस्पर्धा गर्न सकिँदैन भनेर बुझेको टिपणी गरे देवाली के बुझेका छौ तिमीहरूले मैले ढिस्काबाट हेरेको छु एमालेका मसल खतरा छन् तिमीहरू नचाहिने कुरा गर्ने एमालेसँग एक्लै लड्ने दुस्साहस गर्ने भन्ने गरेका छन् उनले आधा सही बुझे ओलीले एमाले एमाले भने एमालेसँग लड्न सकिँदैन भन्ने बुझे त्यो सही बुझे, बुझे। तर सबै मिले पनि लड्न सकिँदैन भन्ने बुझ्न सकेका छैनन् नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचनमा नेकपा एमाले पार्टीलाई गुल्मीमा पराजित गर्ने बताएका छन् जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई तमघासमा सम्बोधन गर्दै अध्यक्ष नेपालले गुल्मीमा एमालेलाई जित्न नदिने बताएका मन्त्री रामकुमारी झाँक्रीलाई राजतन्त्र हटाउन आन्दोलनमा उत्रिएका थियौँ अब ओली प्रवृत्तिका निम्ति सबै शक्ति एक भएर अगाडि बढ्नेछौँ उनले भने नेता नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारी सोचका कारण साथै प्रदेशमा एमालेमाथि सूर्य ग्रहण लागेको टिप्पणी गरे एमालेमा विचार सिद्धान्त केही नभई ओलीका आसेपासेहरू मात्र रहेको उनले आरोप लगाए चिन सरकारद्वारा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल शनिबार नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री उवाङ ईले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पोखरा विमानस्थलको साँचो हस्तान्तरण गरेका हुन् उक्त समारोहमा प्रधानमन्त्री शेरबहादुर देववा पनि सहभागी थिए विमानस्थलको साँचो चिनिया विदेश मन्त्रीबाट परराष्ट्र मन्त्री खड्कालाई हस्तान्तरण लगत्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सो विमानस्थलको निर्माण कम्पनीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पत्र प्रदान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख मुनकर्मीका अनुसार अहिलेसम्म विमानस्थलको त्रियानब्बे प्रतिशत काम सकिएको छ यसैबीच चिनिया विदेश मन्त्री वाङ ईको नेपाल भ्रमणका क्रममा नेपाल र चीन बीच नौ समझदारी भएको छ शनिबार नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चिनिया विदेश मन्त्री

नम्बर एक आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी नम्बर दुई नेपालमा चिन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायता योजना नम्बर तिन नेपाल, नेपाल चिन पावर ग्रिड इन्टर सम्भाव्यता अध्ययनका लागि सहयोग सम्झौता नम्बर चार सुरक्षित रूपमा स्वस्थ घाँस नेपालबाट चिन निर्यात गर्ने सम्बन्धी समझदारी नम्बर पाँच चिनमा आयोतित अन्ठानब्बे प्रतिशत वस्तुका लागि शुल्कमुक्त कारोबारको विनियम पत्र नम्बर छ अरानीको राजमार्ग तेस्रो चरण मर्मत सम्भार परियोजना हस्तान्तरणको प्रमाण पत्र नम्बर सात रेलवे क्षेत्रमा सहयोग अभिवृद्धि सम्बन्धी सातौँ बैठकको दस्तावेज नम्बर आठ कोभिड उन्नाइस चिन सहायता अन्तर्गत नेपाललाई पाँचौँ र छैटौँ खेपमा चालिस लाख सिनोभ्याग खो, खोप खोप आपूर्ति र स्वीकृतिको प्रमाणपत्र र नम्बर नौ चितवनी स्थित भिपी कोइराला क्यान्सर अस्पतालमा सेवा गर्न चिनिया चिकित्सक टोली पठाउने सम्बन्धी समझदारी भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र र यसका अध्यक्ष पुष्पकुमल दाहाल प्रचण्ड अझै नसुध्रिएको टिप्पणी गरेका छन् अहिलेसम्म माओवादीले पिरियल्न नछडेको भन्दै ओलीले प्रचण्डलाई सच्याउन सकिन्छ कि भनेर प्रयास गरेको तर असफल भएको बताए शनिबार पार्टीको भातीय सङ्गठन मुस्लिम इद देहाद सङ्गठनको अधिवेशन उद्घाटन गर्दै उनले माओवादीले युवाहरूलाई समाजवादको सपना देखाएर अलमलाएको बताए हाम्रो बागमती नै मैलियो माओवादीलाई पखाल्दा पखाल्दा घरमै ल्याएर कोसिस गरियो तर अन्त्यमा उनले भने ओलीले निलो श्यामले जङ्गलमा सबैलाई भ्रम छरेर रा, काबुमा राखेको कथा सुनाउँदै प्रचण्डले पनि त्यसै गरेको बताए उनले कतिपय युवाहरू निर्देश भए पनि प्रचण्डलाई पत्याएर गलत बाटोमा लागेको पनि उल्लेख गरे युवाहरूको गल्ती प्रचण्ड जस्तालाई पत्याए उनले भने अलिअलि त मैले नि पत्याएँ सपार्न सकिन्छ कि भन्ने आँट आयो मान्छेले जङ्गलको बाँदर समातेर तालिम दिन्छ सुँगालाई बोल्न सिकाउँछ यत्तिको मान्छे कपालमा जेलसेल लगाएर बसेको मान्छे कसो नसकिएला भनेको अन्तिममा ठाडो घाँटी लगाएर हुँको त्यही भयो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल कमल दाहाल प्रचण्डमाथि व्यङ्ग गरे राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेलले प्रधानमन्त्री शेरबहादुर देवालले अबको कति समयमा देशलाई सक्षम बनाउन सक्छन् भनेर प्रश्न गरेका छन् शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा उनले नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कति समय पाएमा देश सक्षम बनाउन सक्छन् भन्ने प्रश्नको जवाब उनीहरूसँगै नभएको बता आएका छन् उनले एकतिस वर्षसम्म नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै सरकार चलाइरहेको भन्दै अब पनि उनीहरूलाई नै जिताएर देश बन्छ भन्नु गरे बडो आदरपूर्वक अब कति पटक वा कति वर्ष थपिदियो भने उहाँ देश बनाउन सक्षम हुनुहुन्छ कोही काङ्ग्रेसको नेता हुनुहुन्छ शेरबहादुर देवाललाई अब पाँच वर्ष दिए देश बन्छ भनेर भन्न बना सक्नुहुन्छ अथवा केपी ओली प्रचण्ड उहाँहरूलाई कति वर्ष र कति कार्यकाल थपेपछि यो देश बन्छ उनले प्रश्न गरे अध्यक्ष लिङ्गेनले मूलधारमा रहेको पार्टीको दिमाग बाँझो भइसकेको भन्दै जति भोट दिए पनि उनीहरूले देश नबनाउने दावी गरे यिनीहरूलाई जति भोट दिए पनि देश बनाउँदैनन् यिनीहरूको दिमाग बाँझो भइसक्यो अब त्यो उर्वरता आउनेवाला छैन अब हामीलाई पर्खने छुट र सुविधा छैन उनले भने अध्यक्ष लिङ्गदेनले राप्रपालाई एकपटक सरकारको नेतृत्वको जिम्मा दिएर हेर्न पनि आग्रह गरे पर्साबाट प्रहरीले भारत तर्फ लैजाँदै गरेको दुईवटा हात्ती सहित तिनजनालाई पक्राउ गरेको छ चितवन भरतपुर महानगरपालिका ठार जितपुर बस्ने साठी वर्षीय बुद्धिराम महतो चालिस वर्षीय राजकुमार र रा। पर्साको पकाहा मैनपुर गाउँपालिका पाँच सबै ठाउँका पैँतिस वर्षीय सपरोज आलाम पक्राउ परेका हुन् महतो र कुमाल माउते हुन् भने आलम हात्ती बिक्री गर्न लैजाने व्यक्ति भएको प्रहरीले जनाएको छ नेपालबाट भारततर्फ हात्ती बिक्री गर्न लैजाँदै गरेको सूचना पाएपछि पुगेको प्रहरी टोलीले उनीहरूलाई पकाहा मैनपुर गाउँपालिका पाँच पोखरिया टोलबाट नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक थापाले जानकारी दिए उनीहरूलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार आवश्यक कार्यवाहीका लागि पर्सा राष्ट्रिय निकुञ्जमा बुझाइने जिल्ला प्रहरी कार्यालय पर पर्साका प्रवक्ता प्रहरी नायब परीक्षक ओम प्रकाश खनालले जानकारी दिए कपिल वस्तु अर्घाखाँची पाल्पा गुल्मी प्युठानको विद्युत आपूर्तिलाई भरपर्दो एवं गुणस्तरीय बनाउन महत्त्वपूर्ण मानिएको मोतीपुर सन्धि खर्क प्रसारण लाइन र सब स्टेसन शनिबार एकसाथ उद्घाटन गरिएको छ सो प्रसारण लाइन र सब स्टेसन सञ्चालनमा आएपछि स्थानीय क्षेत्रमा सहज विद्युत आपूर्ति हुने तथा विद्युतको प्राविधिक चुहावट पनि कम हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ कपिल वस्तुको मोतीपुरबाट अर्कै खाँचीको सन्धि खर्कसम्मको एक सय बत्तीस किलो भोल्ट केबी क्षमताको डबल सर्किट प्रसरण लाइन हिजोदेखि सञ्चालनमा आएको हो सोही प्रसरण लाइन अन्तर्गत सन्धि खर्क नगरपालिका छ फुदवाङमा निर्माण गरिएको एक सय बत्तीस केबी क्षमताको सबस्टेसन पनि सञ्चालनमा आएको छ ऊर्जा जलसोत तथा सिँचाइ मन्त्री पम्फा भोषालले शनिबार र सन्धे खर्गमा आयोजित एक कार्यक्रममा पर्सनल लाइन र सब स्टेसनको उद्घाटन गर्नुभएको हो पर्सनल लाइन र सबस्टेशन सञ्चालनमा आएपछि त्यहाँबाटै स्थानीय क्षेत्रमा विद्युत आपूर्ति गरिएको छ हाल बुटोवलबाट तेत्तिस ते केबी क्षमताको पर्सनल लाइन मार्फत अर्घखाँची पाल्पा गुल्मीमा विद्युत आपूर्ति हुँदै आएको थियो सो पर्सनल लाइन धेरै लामो हुँदा लाइन टिप भएर झ्याप झ्याप जा बत्ती जाने र भोल्टेजको समस्या थियो भने प्राविधिक चुहावट पनि उत्तिकै थियो कार्यक्रममा का मन्त्री भुषालले अर्का खाँचीमा निर्माण भएको पहिलो एक सय बत्तीस केबीको उच्च भोल्टेजको पर्सनल लाइन र सब स्टेसन सञ्चालनमा आएकोले त्यस क्षेत्रमा विद्युत आपूर्ति गुणस्तरीय तथा भरपर्दो हुने र समग्र विकासका लागि मेरुदण्ड तयार भएको बताउनु भयो यस भेकका उपभोक्ताले झ्याप्प झ्याप्प बत्ती गएको भन्दै गुनासो गर्ने गरेको उल्लेख गर्दै मन्त्री भुसालले अब त्यस्तो समस्या समाधान भएकाले पत्ती बाल्न मात्र नभई खाना पकाउन पनि विद्युत प्रयोग गर्न आग्रह गर्नुभयो हामीसँग पर्याप्त मात्रामा रहेको पानीलाई विद्युत र सिँचाइमा रूपान्तरण गरी विद्युत उत्पादन गरौँ कृषि गरौँ आत्मनिर्भर अर्थतन्त्र निर्माणतर्फ अघि बढौँ अमेरिकी डलर बिक्री गरी भारतीय रुपियाँमा खरिद गरेर आयात गरिएको खाना पकाउने ग्यासलाई विद्युतको प्रयोग मार्फत विस्थापित गरौँ मन्त्री भूषालले भन्नुभयो रामेछाप नगरपालिका सात सुखोरमा आग लागि हुँदा बाइस घर गोठ चलेका छन् रामेछापमा विद्युत सर्ट आगलागी हुँदा केही गाउँका एघारवटा घर र एघारवटा गोठ गरी बाइसवटा घर गोठ जलेर नष्ट भएका हुन् हिजो दिउँसो स्थानीय विनोद श्रेष्ठको घरमा विद्युत सर्ट भई आग लागि सुरु भएको थियो श्रेष्ठको घरमा लागेको आगो हावाहुरीका कारण नजिकका छिमेकी चिरञ्जीवी श्रेष्ठ ठेकबहादुर मगर हिमाल श्रेष्ठ एकलाल श्रेष्ठ दलबहादुर मगर ईश्वरलाल श्रेष्ठ तेजबहादुर श्रेष्ठ धनबहादुर श्रेष्ठ शङ्कर श्रेष्ठ प्रेम कुमार श्रेष्ठका गरी एघारवटा घर गर र एघारवटा गोठ जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक राजकुमार थिङले जानकारी दिनुभयो आगो नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा निभाइएको हो आग लागिले नगद अन्नपात लत्ता कपडा लगायतका सामग्री जलेका छन् क्षतिको पुन विवरण सङ्कलनको काम भइरहेको पनि प्रहरी नायब परीक्षक थिङले जानकारी दिनुभयो यो समाचार तयार पार्दासम्म अस्थायी तहरा बनाउने काम भइरहेको रामेछाप नगरपालिका साथ सुका ज्वरका अध्यक्ष समीर कार्कीले जानकारी दिनुभयो तत्कालका लागि नेपाली सेना र रामेछाप नगरपालिकाले खाद्यान्न र लत्त कपडाको व्यवस्थापन गरेको छ आग लागि पीडितका लागि खाद्यान्न ओढ्ने र उछ्याउने म्याथ भाँडाकुँडा लगायतका सामग्री व्यवस्थापन गरिएको रामेछाप नगर पालिकाका उपप्रमुख सृजना खड्काले जानकारी दिनुभएको छ रुसले युक्रेनमा गरेको आक्रमणको पहिलो चरण सकिएको घोषणा गरेको छ रुसका वरिष्ठ सैन्य अधिकारी स्वर्गे रुदोस्कोइले युद्धको प्रारम्भिक उद्देश्य पुरा भएको र युक्रेनको युद्ध क्षमतामा कमी ल्याउन सफल भएको बताउनु भएको बिबिसीले जनाएको छ एक महिना अघि युक्रेनमा आक्रमण सुरु गरेको रुसले आफ्नो रणनीतिमा परिवर्तन गर्ने सङ्केत गर्दै अब पूर्वी क्षेत्र डोमान्समा केन्द्रित हुने बताएको छ युक्रेनको बलियो प्रतिवादका कारण अघि बन्न नसकिरहेको रुसले केही सहरहरू कब्जा गरेर युक्रेनको सरकार ढाल्न लक्षित भएको देखिएको बिबिसीले जनाएको छ रुसले युक्रेनको राजधानी किएपलाई पनि घेराबन्दी गरिराखेको छ रुसी राष्ट्रपति भ्लामिमिर पुटिनले युक्रेनलाई निशस्त्रीकरण गर्न सैन्य कारवाही गरेको बताए पनि युद्धको उद्देश्य अझै पुरा भएको छैन आफूसँगको युद्धमा सोह्र हजार रुसी सेनाको ज्यान गएको युक्रेनको दावी छ रुसी सेनाले युक्रेनको आवासीय भवन अस्पताल लगायतका संवेदनशील ठाउँमा पनि आक्रमण गर्दै आएको छ र हामी समाचारको अन्त्यमा आइपुगेका छौँ समाचारको अन्त्यमा खेल प्रसङ्ग घरेलु मैदानमा पिएनजीसँग नेपालको लगातार दोस्रो हार भएको छ नेपालसँगको दुई खेलको एक दिवसीय क्रिकेट श्रृङ्खलामा पाहुना टोली पप्पा न्युगेनी पिएनजीले क्लिन स्विप गरेको छ हिजोको दोस्रो एक दिवसीयमा पनि पिएनजीले नेपाललाई तीन विकेटले हरायो नेपालले जितका लागि दिएको दुई सय उना अस्तिको रनको लक्ष्य पपुवा न्युगिनीले अडचालिस ओभर चार बलमा सात विकेट गुमाउँदै भेट्टायो घैरेलु मैदानमा पपुवा न्युगिनीसँग नेपालको लगातार यो दोस्रो हार हो यसअघि अस्ति भएको खेलमा नेपाल छ रनले पराजित भएको थियो हिजो किर्तिपुर मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले दिपेन्द्र सिंह ऐरीको शतकमा आठ विकेट गुमाएर दुई रन बनाएको थियो ऐरीले हिजोको खेलमा सर्वाधिक एक रन जोडे उनको यो पहिलो शतक हो अहिले एक दिवसीय अन्त राष्ट्रिय क्रिकेटमा शतक बनाउने नेपालका तेस्रो खेलाडी समेत बनेका छन् यसअघि अस्ति रोहित पौडेलले एक सय छब्बिस रन बनाएका थिए यस्तै सन् दुई हजार अठारमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि पूर्व कप्तान पारस खड्काले सन् दुई हजार उन्नाइसमा युएई सँगको एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाएका थिए हिजोको खेलमा देव खनालले बहत्तर रनको अझ शतकीय पहारी खेले खनाल र ऐरीले एक सय उन्तिस रनको किर्तिमानी साझेदारी गरेपछि नेपालले राम्रो एक बनाउन सफल भएको थियो अस्तिको खेलमा आरिफ शेख र रोहित पौडेलले एक सय चार रनको साझेदारी गरेका थिए हिजो रोहित पौडेल पैतिस रन बनाएर आउट भए त्यस्तै भीम सार्कीले छब्बिस रन जोडे कप्तान सन्दीप लामिछाने चौबिस रनमा र सोम्पल कामी तिन रनमा अभिजित रहे पप्प निगिनीका लागि नावले तिन तथा नर्मल भानुवाले दुई विकेट लिए चाँद सोपार र चार्स अभिनीले एक एक विकेट लिए हवस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार